आज को इस भिडियो में हम कक्षा 12 को इकोनोमिक्स एक्जाम में सोधिने जुन क्वेश्चन्स को नेचर हो त्यसको बारे में डिस्कस करने र साथसाथै हामी तपाईहरुलाई एक्जाम को लागि केही हिन्ट्सहरु पनि दिनेछौं। यहाँ तपाईलाई 26 वटा यानी कि 26 वटा क्वेशन सोधिने र त्यो 26 वटा क्वेशन पनि तपाईलाई पार्ट 1 र पार्ट 2 गर्दाखेरि 13-13 वटा को रूपमा डिवाइड गरिने हुन्छ। यानी कि 13 वटा क्वेशन माइक्रो इकोनोमिक्स पार्ट 1 को लागि र बाँकी रहेको 13 वटा क्वेशन चाहिँ मैक्रो इकोनोमिक्स पार्ट 2 को लागि दिइनेछ। हरेक पार्टमा 3 टाइपका क्वेशन सोधिएका हुन्छन्। पहिलो टाइप लङ एन्सर क्वेशन र लङ एन्सर क्वेशन्समा तपाईलाई 3 वटा क्वेशन सोधिएको हुन्छ। जस्तो तपाई माइक्रो इकोनोमिक्समा हुनुहुन्छ भने त्यहाँ 3 वटा क्वेशन सोधिएको हुन्छ र 3 वटामा तपाईले सल्भ गर्नुपर्छ जम्मा 2 टा। यानी कि लङ क्वेशन एउटा क्वेशन 10 मार्क्सको लागि क्यारी गरेको हुन्छ, यानी कि 2 टा क्वेशन सल्भ गर्नुभयो भने 20 मार्क्स त्यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सर्ट एन्सर क्वेशन्सबाट तपाईलाई 5 वटा प्रश्न सोधिएको हुन्छ र 5 वटामा तपाईले एउटा चाहिँ छोड्न सक्नुहुन्छ र 4 वटा तपाईले गर्नुपर्ने हुन्छ र एउटा क्वेशनले 5 मार्क्स क्यारी गर्छ। यानी कि 4 × 5 = 20। यो सर्ट एन्सर्स क्वेशनबाट तपाईले 20 मार्क्स इन टोटल क्यारी गर्न सक्नुहुन्छ। र फाइनली तपाईलाई सोधिनेछ भेरी सर्ट एन्सर्स क्वेशन र त्यहाँ चाहिँ तपाईलाई 5 वटा क्वेशन सोधिएको हुन्छ। हरेक क्वेशनले 2 मार्क्स क्यारी गर्छ र 5 वटै क्वेशन तपाईको लागि कम्पल्सरी हुन्छ। यानी कि 5 वटा क्वेशन 5 × 10 टोटल यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ 10 मार्क्स इन टोटल। तपाईले लङ एन्सर्स क्वेशनबाट 3 टामा 2 टा गर्नुहुन्छ 20 मार्क्स। त्यसैगरी सर्ट एन्सर्स क्वेशनबाट तपाईले 5 वटामा 4 टा गर्नुहुन्छ 20 मार्क्स र त्यसैगरी भेरी सर्ट एन्सर्स क्वेशनबाट 5 वटा क्वेशन 2 मार्क्सको दरले 10 मार्क्स हुन्छ। यानी कि टोटल 20 + 20 + 10 दैट्स इक्वल टू 50 मार्क्स। भनेपछि माइक्रो में 50 मार्क्स र त्यही अनुसारले तपाईको मैक्रो में पनि त्यही फर्मेटमा सोधिनेछ। यानी कि 50 + 50 टोटल तपाईलाई 100 मार्क्स को क्वेशन सोधिनेछ। अब तपाईलाई एक्जाम को लागि केही छोटो मिठो सानो टिप्सहरु। नंबर 1, तपाई क्वेशन्स को मार्क्स हेरेर आन्सर लेख्नु होला। फर एक्जाम्पल भेरी सर्ट एन्सर्स क्वेशन छ त्यसको जम्मा 2 मार्क्स हुन्छ एउटा क्वेशनको र त्यसको लागि तपाईले 1 पाना लेख्न जरुरी हुँदैन। नंबर 2, तपाईले आफ्नो एक्जाममा यदि भेरी सर्ट एन्सर्स क्वेशन सुरुमा गर्नुभयो भने त्यसको लागि तपाईलाई 10 मार्क्स यानी कि 18 मिनेट छुट्टाको हुन्छ र त्यो 18 मिनेट्स तपाईलाई लाग्ने छैन। त यु क्यान कम्प्लिट इट विद इन 10 मिनेट्स। यानी कि त्यहाँ जुन तपाईले 8 मिनेट सेभ गर्नुहुन्छ त्यो तपाईपछि लङ एन्सर्स क्वेशनको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ। नम्बर 3, सर्ट एन्सर्स क्वेशनमा चाहिँ तपाईले पोइन्ट मात्रै लेखेर तपाईलाई सफिसिएन्ट हुनेवाला छैन। त्यहाँ तपाईलाई एउटा क्वेशनको 5 मार्क्स हुन्छ भनेपछि तपाई थोरै इन्ट्रोडक्सन र केही पोइन्टहरु लेख्नु र पोइन्टलाई थोरै 1-2 लाइन भए पनि डिस्क्राइब चाहिँ गर्दिनु होला। नम्बर 4, लङ एन्सर्स क्वेशनमा नर्मली तपाईलाई लज र थ्योरीजहरु सोधिएको हुन्छ र त्यसको लागि तपाईले पहिला सुरु के गर्नुस् भन्दाखेरि मानिलिनु कुनै थ्योरी अथवा ल सोधिएको छ नि त्यो थ्योरी कसले प्रपोन्ड गर्यो उसको नाम उसको इन्ट्रोडक्सन दिनुस्। त्यसैगरी त्यो थ्योरीले भन्न खोजेको के हो त्यसको डेफिनेसन त्यसको इन्ट्रोडक्सन पार्टहरु लेखदिनुस्। अनि त्यसपछि बल्ल त्यसको के फर्मुला छ फर्मुला लेख्नुस्। अनि एजम्पसन यानी कि मान्यताहरु तपाईले लेख्न सक्नुहुन्छ र फाइनली तपाई त्यो थ्योरीले भनेको कुरालाई चाहिँ प्रूफ गर्नको लागि कुनै टेबलमा नम्बरहरु राख्ने ग्राफहरु बनाउने अनि त्यसमा चिर्नुस् र त्यसलाई एक्सप्लेन गरिसकेपछि लास्टमा थोरै तपाईले कन्क्लुजन दिनुपर्ने हुन्छ।